साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई PHP को बारेमा फुल इन्फर्मेसन दिनेछु। त्यसैले यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्न नभुल्नु होला। लेट्स बिगिन द भिडियो। साथीहरु सबैभन्दा पहिला कुरा गरौँ PHP भनेको के हो। साथीहरु PHP को फुल फर्म भनेको हाइपरटेक्स्ट प्री प्रोसेसर हो र यसलाई सुरुमा पर्सनल होम पेज भनेर पनि भनिन्थ्यो। र साथीहरु PHP एक पपुलर सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज हो जसलाई युज गरेर तपाईहरुले डाइनामिक वेबसाइट बनाउन सक्नुहुन्छ विथ डेटाबेस। साथीहरु यदि तपाईहरुले क्लाइन्ट साइड स्क्रिप्टिङ, सर्भर साइड स्क्रिप्टिङको बारेमा डिफरेन्स र अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा जान्न चाहनुहुन्छ भने मैले यस टपिकमा अलरेडी नै भिडियो बनाइसकेको छु। तपाईले यस च्यानललाई भिजिट गरेर ती भिडियो हेर्न सक्नुहुन्छ अथवा तपाईहरुले यस भिडियोको डिस्क्रिप्सन चेकआउट गर्नु होला। साथीहरु यदि तपाईहरुले HTML र CSS लाई युज गरेर फर्म बनाउनु भयो, अब त्यस फर्मको डेटालाई डेटाबेसमा डाइरेक्टली सेभ गर्न मिल्दैन र त्यस डेटालाई डेटाबेसमा सेभ गर्नको लागि हामीहरुलाई सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेजको आवश्यक पर्छ। त्यसैले तपाईहरुले यहाँ PHP लाई युज गर्न सक्नुहुन्छ। र साथीहरु PHP लाई युज गरेर तपाईहरुले सर्भरमा फाइल्स क्रिएट गर्न सक्नुहुन्छ, सर्भरमा भएको फाइल ओपन गर्न सक्नुहुन्छ, रिड गर्न सक्नुहुन्छ, राइट गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ। र साथीहरु तपाईहरुले PHP लाई युज गरेर डेटाबेसमा डेटा एड गर्न सक्नुहुन्छ, डेटाबेसमा भएको डेटालाई डिलिट गर्न सक्नुहुन्छ, मोडिफाई गर्न सक्नुहुन्छ। र साथीहरु PHP को मद्दतबाट तपाईहरुले डेटालाई इन्क्रिप्ट गर्न सक्नुहुन्छ, डिफरेन्ट पेजेसलाई युजरबाट हाइड गर्न सक्नुहुन्छ। त्यसैले गर्दा तपाईको वेबसाइट एकदमै सेक्युर हुन्छ। र साथीहरु तपाईहरुले PHP लाई युज गरेर कुकीजलाई सेन्ड अथवा रिसिभ पनि गर्न सक्नुहुन्छ। साथीहरु अब कुरा गरौँ PHP ले कसरी काम गर्छ भनेर। साथीहरु मानौ तपाईहरुले index.php एक्सेस गर्न चाहनुहुन्छ। जब तपाईहरुले index.php रिक्वेस्ट गर्नुहुन्छ त्यसपछि त्यो रिक्वेस्ट सर्भरमा जान्छ र सर्भरले त्यस फाइलको एक्सटेन्सनलाई रिड गर्छ। जब त्यस फाइलको एक्सटेन्सन .php हुन्छ त्यसपछि सर्भरले त्यसलाई PHP इन्टरप्रिटर थीम पठाउँछ र PHP इन्टरप्रिटरले त्यस कोडलाई एक्जिक्युट गर्छ र आउटपुटलाई फेरि सर्भर थीम पठाउँछ र सर्भरले फेरि त्यो आउटपुटलाई ब्राउजर थीम पठाउँछ। र साथीहरु यसरी PHP ले काम गर्छ। साथीहरु यदि तपाईहरुले फेसबुक अकाउन्ट ह्याक गर्न चाहनुहुन्छ भने यस भिडियोको लास्ट पार्टलाई चेकआउट गर्न नभुल्नु होला। साथीहरु अब कुरा गरौँ PHP को फिचर्सको बारेमा। नम्बर 1 अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ। साथीहरु PHP एक अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। त्यसैले तपाईहरुले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको डिफरेन्ट फिचर्सलाई युज गरेर PHP को कोडलाई प्रोपर वेमा अरेन्ज गर्न सक्नुहुन्छ। त्यसैले गर्दा तपाईहरुले PHP को कोडलाई सजिलैसँग मेन्टेन गर्न सक्नुहुन्छ। नम्बर 2 ओपन सोर्स एन्ड फ्री। साथीहरु PHP एक ओपन सोर्स ल्याङ्ग्वेज हो त्यसैले यो कम्प्लिटली फ्री रहेको छ। नम्बर 3 इजी टु युज एन्ड लर्न। साथीहरु PHP एकदमै सिम्पल रहेको छ त्यसैले तपाईहरुले PHP लाई सजिलैसँग सिक्न सक्नुहुन्छ र यसलाई युज गर्न पनि एकदमै सिम्पल छ। नम्बर 4 वर्क्स विथ अल सर्भर्स। साथीहरु PHP अलमोस्ट सबै सर्भरसँग काम गर्छ जस्तै अपाचे, IIS एसेट्रा। नम्बर 5 प्लेटफर्म इन्डिपेन्डेन्ट। साथीहरु PHP एक प्लेटफर्म इन्डिपेन्डेन्ट अथवा क्रस प्लेटफर्म ल्याङ्ग्वेज रहेको छ। त्यसैले तपाईहरुले एउटा प्लेटफर्ममा लेखेको कोडलाई अर्को प्लेटफर्ममा युज गर्न सक्नुहुन्छ। नम्बर 6 सेक्युर। साथीहरु PHP मा मल्टिपल सेक्युर सिस्टम रहेको छ जसले गर्दा हाम्रो वेबसाइट एकदमै सेक्युर हुने गर्छ। नम्बर 7 युज कम्युनिटी सपोर्ट। साथीहरु PHP को युज कम्युनिटी सपोर्ट रहेको छ जसले गर्दा तपाईहरुले PHP सँग रिलेटेड कुनै पनि प्रब्लमको सोलुसन इन्टरनेटको मद्दतबाट सजिलैसँग पाउन सक्नुहुन्छ। साथीहरु अब कुरा गरौँ तपाईहरुले PHP लाई युज गरेर के बनाउन सक्नुहुन्छ भन्ने बारे। साथीहरु तपाईहरुले PHP लाई युज गरेर कन्टेन्ट म्यानेजमेन्ट सिस्टम अथवा CMS बनाउन सक्नुहुन्छ जस्ट लाइक वर्डप्रेस। र साथीहरु तपाईहरुले PHP लाई युज गरेर डिफरेन्ट ई-कमर्स वेबसाइट पनि बनाउन सक्नुहुन्छ। र साथीहरु PHP को मद्दतबाट तपाईहरुले फाइल स्टोरेज सिस्टम, च्याटिङ सिस्टम पनि बनाउन सक्नुहुन्छ। साथीहरु यो थियो PHP को बारेमा इन्फर्मेसन। साथीहरु यदि तपाईहरुसँग PHP को बारेमा अरु क्वेशन्सहरु छन् भने तल कमेन्ट बक्समा शेयर गर्नु होला, म त्यसको आन्सर दिनेछु। र साथीहरु तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा बताउन नभुल्नु होला। साथीहरु तपाईहरुको टेक्निकल फिल्डसँग रिलेटेड क्वेशन्सहरु तल कमेन्ट गर्नु होला, म त्यसको आन्सर भिडियो बनाएर दिनेछु। र यस भिडियोलाई लाइक र शेयर गर्नुको साथसाथै विभिन्न टेक्निकल भिडियोजहरुको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।